अब एसी र अहिले +2 को एक्जामहरु पनि सबै पोस्टपोन भइसकेको छ। तर कुनै न कुनै दिन त एक्जाम हुन्छ नै हैन। अब त्यसको लागि हामी अब लकडाउनमै छौं अहिले। कति भाइ बहिनीहरुले त अब पढ्न पनि छोडिसक्नु भयो होला। लाग्दै होला कि पढ्न अल्छी लाग्छ, के गर्नु पढेर, लकडाउन छ, इन्जोय गरौँ न त हैन। गेम खेलौं, रमाइलो गरौँ, युट्युब भिडियोजहरु हेरौं, बसौं तर नपढौं, किताबै नछौं जस्तो कति जनाले गर्नुहुन्छ हैन। तर मलाई चाहिँ लाग्छ यो लकडाउन चाहिँ एउटा अपर्च्युनिटी हो के हाम्रो लागि, हामी स्टुडेन्टहरुको लागि हैन। किन भन्दाखेरि यसलाई नै तपाईले एउटा अपर्च्युनिटीको रूपमा लिनुभयो भने अहिले अब कतिजना इक्जामकै प्रिपरेसन गरिरहनु भयो होला, इन्ट्रान्सको प्रिपरेसन गरिरहनु भयो होला, कतिजना अब्रोड ट्राई गर्दै हुनुहुन्थ्यो होला, तर लकडाउन भयो। त्यसको लागि अब प्रिपरेसन गर्ने एउटा चाहिँ भनौं न सरकारले हामीलाई चाहिँ दिएको यो एउटा गोल्डन अपर्च्युनिटी हो भनेर चाहिँ यसलाई युटिलाइज गरौँ हैन। तर कसरी युटिलाइज गर्ने त? +2 सकेर बस्नु भएको भाइ बहिनीहरु पनि हुनुहुन्छ होला, हाम्रो चाहिँ डिप्लोमा सकेको पनि हुनुहुन्छ होला, कतिजना रिजल्ट कुरिरहनु भयो होला, कतिजना 1 वर्ष चाहिँ म ग्याप गर्छु अनि इन्जिनियरिङ पढ्छु भन्ने पनि हुनुहुन्छ होला हैन। त्यसो भाइ बहिनीहरुलाई चाहिँ अब कसरी लकडाउनमा कसरी चाहिँ टाइम युटिलाइज गर्ने, कतिजनालाई त कति पढ्ने कुरा मात्रै गरे होला जस्तो लाग्दो होला। तर अहिलेको चाहिँ भनौं न स्पेशली यो टाइमलाई चाहिँ हामीले युटिलाइज गर्यौं भने चाहिँ अझ बेटर हुन्छ भोलिको दिनमा। र एउटा हिन्दीमा डायलग पनि छ नि त, एउटा भन्छ नि अभिनय तो कभी नहीं हैन। अब अहिले गरेन, अहिले गोल्डन अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। अनि अब कसरी गर्ने त? अब हामीले घर बसेर चाहिँ लकडाउनलाई चाहिँ कसरी युटिलाइज गर्न सक्छौं, कसरी चाहिँ के गर्ने त हैन। ल ठीक छ, पढ्ने त भनियो, पढ्ने मात्रै त, कति पढ्ने, खाली किताब किताब कति भन्ने जस्तो पनि लागिरा हुन सक्छ। त्यसो भए फर्स्टली त म चाहिँ एकदमै फोकस भनेको चाहिँ आज चाहिँ हामी इन्जिनियरिङको र +2 को इन्जिनियरिङ पढ्दै गर्नु भएको र इन्जिनियरिङ पढ्न लाग्नु भएको भाइ बहिनीहरुलाई चाहिँ मेरो तर्फबाट म चाहिँ यसरी चाहिँ पढ्थे हिजोको दिनमा र अब चाहिँ यसरी पनि पढ्दै छु। अहिले पनि म पढ्दै छु, म अहिले पनि स्टुडेन्टै हो र पढ्दै छु भनेर चाहिँ अब कसरी पढ्ने त एउटा टिप्स हुन्छ है। त्यो चाहिँ मेरो तर्फबाट मैले आफूले अप्लाई गरेको मेरोमा चाहिँ त्यो टिप्सहरु चाहिँ शेयर गर्छु। र लाइभमा जोडिदै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरुले, म त्यसको रिप्लाई पनि दिन्छु। हजुरलाई केही छ के मैले जानेको जति मेरो आफ्नो तर्फबाट मैले हजुरलाई शेयर पनि गर्छु हैन। अनि हामी कुराकानी पनि गर्नेछौं। फर्स्टमा अब +2 सकेको र मेरो चाहिँ अब +2 पछि चाहिँ मलाई इन्जिनियरिङ पढ्नु छ भन्ने एउटा चाहिँ हजुरको लक्ष्य या फ्युचरमा यस्तो गर्छु भन्ने छ भने चाहिँ फर्स्टमा चाहिँ पोइन्ट वाइज भन्छु म। फर्स्टमा चाहिँ रिभ्यू योर गोल्स भन्छु हैन। रिभ्यू योर गोल्समा चाहिँ फर्स्टली यु नीड टु एक्सप्लोर द भेरियस एस्पेक्ट्स अफ इन्जिनियरिङतिर जाँदै हुनुहुन्छ भने हैन। र मेक देम म्याच योर स्किल, सबैको स्किल तपाईको इन्ट्रेस्ट केमा छ हैन। कसैले अब भन्छ साथीहरुले त लैलैमा लागेर ल साथी हो अब सिभिल पढ्ने, ल इलेक्ट्रिकल पढ्ने या कुनै मेकानिकल पढ्ने भन्छ भने त्यो लैलैमा लागेर चाहिँ गर्नु भएन। किनभने भोलिको दिनमा रिग्रेट फिल हुन्छ हैन। बेकार मैले चाहिँ यो पढेछु हैन, साथीको लैलैमा लागेर साथीले त भन्छ नि त ल आज यो पढौं, फ्याकल्टी यो गरौं, म सिभिल पढ्दै छु भने तिमी पनि सिभिल पढ न भनेर यसरी गर्यो भने चाहिँ पछि भरे आफ्नो इन्ट्रेस्ट केमा छ, बा इलेक्ट्रिकलमा पो छ कि बा आर्किटेक्टमा पो छ कि हैन, बा मलाई प्रोग्रामिङ पो गर्न मन छ कि, पछि त्यस्तो फिल भयो भने त हैन भनौं न रिग्रेट जस्तो फिल हुन्छ नि त। अब के गर्ने त, पछि त अब रिग्रेट बाहेक त अरु केही अप्सनै छैन। त्यही भएर फर्स्टमा चाहिँ यो लकडाउनको समयमा चाहिँ एकदमै रिसर्च गर्नुस्, रिभ्यू गर्नुस् मेरो इन्ट्रेस्ट केमा छ हैन। इन्ट्रेस्ट चाहिँ केमा छ भन्ने कुरा चाहिँ पहिला सुरुमा आफूलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन चाहिँ पहिला जुन मैले +2 सकिसकेपछिको कुरा मैले चाहिँ इन्जिनियरिङ जोइन गर्छु र म चाहिँ सिभिल पढ्छु भन्ने मलाई थियो हैन। त्यसपछि चाहिँ मैले जोइन गरे के भन्दा इलेक्ट्रिकल जोइन गरे। अहिले म खुसी छु हैन। त साथीहरुले कतिले भन्छ सिभिल पढेको भए ठीक हुन्थ्यो नि तिमीले भने जस्तो गर्नुहुन्छ हैन। ठिकै छ, आई एम ह्याप्पी हो। त्यस्तो कुराहरु आइदियो भने त आफू चाहिँ लाइक एउटा गोल हुनु पर्यो कि म यो पढ्छु, भोलिको दिनमा मलाई आफ्नो प्यासन आफ्नो प्रोफेसन मलाई मन परोस् हैन। हो त्यस्तो कुराहरु याद गर्नुपर्छ जस्तो लाग्छ। सेकेन्डमा चाहिँ पढ्दाखेरि यहाँनेरि एकजनाले लेखि पनि रहनु भएको छ, दिदी प्रोफेसनल ओके।
एकजना यहाँ लेखिरहनु भएको छ, हजुर कुन सेमिस्टर अनि कुन इन्स्टिट्युटबाट हो सिस्टर भनेर। मैले चाहिँ इन्जिनियरिङ सकिसकेको छु इलेक्ट्रिकलमा होइन। इन्स्टिट्युट भने चाहिँ म पढाउँछु विभिन्न संस्थाहरूमा। यसको इन्ट्रो चाहिँ म अझै पनि दिन्छु पछि होइन। अहिलेलाई चाहिँ हजुर टिचर हो। ओके, पहिला सुरुमा चाहिँ म टिप्समै जान्छु। फर्स्टमा त मैले रिभ्युअर गोल्स भने होइन, पढ्न आँट्नु भएको छ या +2 जुनसुकै फिल्डको होस् तपाईँ, आई मिन साइन्सको भए पनि ठिकै छ, म्यानेजमेन्टको हुनुहुन्छ भने पनि कुनै फरक पर्दैन। तर पहिला सुरुमा त थाहा हुनु भयो नि तपाईँ के पढ्दै हुनुहुन्छ, मलाई केमा इन्ट्रेस्ट छ भनेर होइन। सेकेन्डमा चाहिँ जस्तै प्रिपरेसनै गर्दै हुनुहुन्छ भने चाहिँ प्लान योर स्टडी टाइम भन्छु, जसलाई पनि एकदम इम्पोर्टेन्ट। किनभने टाइम म्यानेजमेन्टै भएन भने अब एसयुको एक्जाम आउँदैछ, +2 12को पनि एक्जाम आउँदैछ होइन। अहिले त अब लकडाउन छ, पढ्दिनँ अलिक पछि पढ्छु भनेर चाहिँ भन्नुहुन्छ भने चाहिँ त्यो हुन्छ नि, लाइक पछि चाहिँ रिग्रेट फिल हुन्छ। बेकारमा मैले चाहिँ लकडाउनमै पढेको भयो भने रहेछ, टाइम युटिलाइज गरे भने रहेछ। हो, टाइम म्यानेजमेन्ट चाहिँ एकदमै भनौँ न इम्पोर्टेन्ट जस्तो लाग्छ होइन, सबैभन्दा ठुलो कुरा हो। एक्जाम चाहिँ हामीलाई कस्तो लाग्छ भने एउटा हार्ड टाइम चाहिँ हो होइन, एक्जाम टाइम भनेको चाहिँ। तर त्यसमा पनि प्रपर टाइम म्यानेजमेन्ट भयो भने तपाईँले चाहिँ कति कुन सब्जेक्टलाई चाहिँ कसरी जाने त्यस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ। र कुनै पनि टपिक तपाईँले लिँदै हुनुहुन्छ भने चाहिँ जस्तै हाम्रो इन्जिनियरिङमा चाहिँ अहिले चाहिँ EPCM छ, इङ्ग्लिस, फिजिक्स, केमिस्ट्री र म्याथ्स भयो। र सबभन्दा धेरै मार्क्स भनेको हाम्रो म्याथ्समा छ 50 मार्क्सको, र फिजिक्समा चाहिँ तपाईँको 45 छ होइन। र एकदमै फोकस गर्नुपर्ने भने चाहिँ दुईवटा सब्जेक्टमा भयो, म्याथ्स र फिजिक्स। र हामीले चाहिँ पहिला सुरुमा जस्तै हार्ड टपिक्सबाट जाने के, हार्ड टपिकलाई, किनभने सजिलो त यसै आइहाल्छ होइन। गाह्रो टपिकबाट गयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा गाह्रो टपिकबाट गयो, त्यसलाई अझै प्र्याक्टिस गर्दै गइसकेपछि जुन लास्टमा तपाईँ रिभ्यू गर्नुहुन्छ, ल मैले चाहिँ के गरेँ त होइन, के पढेँ, मलाई के आउने रहेछ भन्ने कुरा थाहा पाइसकेपछि त्यतिखेर चाहिँ इजी हुन्छ क्या। भने हामीले चाहिँ सुरुमा चाहिँ टार्गेट राख्नु पर्यो, म यति टाइममा चाहिँ म यो सब्जेक्ट सक्छु, यो टपिक हेर्छु, र गाह्रो टपिक चाहिँ मैले सुरुमै सक्छु, र सजिलो टपिक चाहिँ म पछि हेर्छु नि त होइन, मलाई यसै पनि आइहाल्छ होइन। र अब त्यसपछि टाइम म्यानेजमेन्ट पछि चाहिँ अब अल्छी लाग्न सक्छ, मलाई चाहिँ अल्छी लाग्यो होइन। जस्तै पढ्दै हुनुहुन्छ, कन्टिन्यू 6-7 घन्टा पढ्दै हुनुहुन्छ भने चाहिँ बिचमा स्मल ब्रेक पोइन्टहरू राख्नु। एउटा जस्तै ब्रेक राख्नु होइन, 15 देखि 20 मिनट ब्रेक राख्नु, माइन्ड फ्रेस गर्नु, पानी पिउनुहोस्, चिल रहनुहोस् होइन। तर त्यसमा चाहिँ त्यो टाइममा चाहिँ फेसबुक, टिकटकहरू जस्तो यस्तो हुन्छ नि, त्यो चाहिँ नचलाउनु होला, किनभने त्यसले एकदमै माइन्ड डाइभर्ट गर्छ अनि एउटा मेन सोर्स अफ डिस्ट्र्याक्सन पनि हो। र थर्डमा चाहिँ मैले एभोइड डिस्ट्र्याक्सनै राखेको छु। सोसियल मिडिया हो, हेर्नुपर्छ, न्युजहरू अपडेटेड हुनुपर्छ, तर त्यसको लागि पनि एउटा छुट्टै टाइम राख्नुहोस् होइन, छुट्टै टाइम राख्नुहोस्। त्यसको लागि पनि कतिखेर चाहिँ म सोसियल मिडिया चलाउँछु, या फेसबुक चलाउँछु, टिकटक चलाउँछु, ट्विटर चलाउँछु, या इन्स्टाग्राम चलाउँछु, त्यसको लागि पनि एउटा छुट्टै टाइम राख्नुहोस् भन्छु म चाहिँ। किनभने एकदमै डिस्ट्र्याक्ट गर्छ माइन्डलाई। अब तपाईँ पढिरहनु भएको हुन्छ, टुच्च एउटा मेसेज आइदिन्छ, रिप्लाई गर्न मन लाग्छ, एउटा साथीलाई हाई भन्छ, फेरि अर्कोले हेलो भन्छ, गर्दै धेरै चिज अब हुन्छ नि, कन्भर्सेसन बढ्दै धेरै कुराहरू लम्बिन सक्छ, पढाइ बिर्सिन्छ के। र त्यो चाहिँ भन्छु म। अनि फेरि अर्को कुरा, पिसफुल इन्भाइरोमेन्टमा पनि बस्नुहोस्, त्यस्तो फेरि डिस्ट्र्याक्ट गर्छ। जस्तो नोइजी प्लेसमा बस्यो भने पनि फोकस्ड हुँदैन माइन्ड होइन, त्यस्तो कुराहरू। अनि 4 नम्बरमा भन्छु म मेक प्रपर नोट्स भन्छ है, मेक प्रपर नोट्स। नोट्स अहिलेको बेलामा त अब हामी सबैजना घरै बसेर प्रिपरेसन गर्दैछौँ होइन। अब बाहिर जान सकिरहेको छैनौँ, फिजिकल क्लासेसहरू सबै बन्द छ। अब कसरी प्रिपेयर गर्ने त भन्ने टेन्सन लागिरहेको छ। अब तपाईँ इन्स्टिट्युटमा गएर पढ्नुहुन्छ, अब त्यो त अब अहिले सम्भवै छैन फिजिकल क्लासेसहरू। अब इन्स्टिट्युटहरूले पनि अनलाइन क्लासेसहरू चाहिँ गराइरहेको छ। तर अनलाइन क्लासेसमा पनि अझ म आफै पनि म इन्ट्रान्स फिल्डमा काम गरेको चाहिँ 6 वर्ष भयो। त्यो पनि म चाहिँ के भन्छु भन्दाखेरि तपाईँको चाहिँ सुरुमा चाहिँ हजुरले चाहिँ के गर्नु पर्यो भन्दाखेरि +2मा जुन सब्जेक्टहरू पढ्दै हुनुहुन्थ्यो त्यसलाई नै बरु होइन एकदमै भास्ट तरिकाले चाहिँ एकदमै चाहिँ भनौँ न रुटबाटै त्यसलाई चाहिँ एउटा पक्रेर चाहिँ जानुभयो भने चाहिँ इजी हुन्छ जस्तो लाग्छ। इन्स्टिट्युटहरूमा पनि 22,000, 35,000, 40,000 यस्तो चाहिँ भनौँ न अनलाइन क्लासेसको पनि फिजिकल क्लासेसको पनि पैसा तिरेर तपाईँ अफोर्ड गर्न सक्नुहुन्छ भने त ठिकै छ होइन म धेरै नै विक छु, मलाई टिचरै चाहिन्छ, मलाई अनलाइनमै बुझ्दिनँ भनेर जस्तो लाग्छ भने त अब इन्स्टिट्युटै जोइन गर्नुहोस्। नभए
यदि तपाईँलाई गाह्रो छ होइन म अनलाइनबाट पनि बुझ्छु भन्नुहुन्छ भने त युट्युब भिडियोजहरू यति धेरै छ, फ्री युट्युब भिडियोजहरू होइन। अब कतिजना गाउँमा हुनुहुन्छ होला, इन्टरनेट एक्सेसमा छैन होला, या मसँग त इन्टरनेटै छैन, म कसरी अनलाइन बस्ने भने जस्तो लाग्छ भने साथीहरूसँग, किनभने हामी त हाम्रो जमानामा त अझ टेक्नोलोजी अहिले त यति धेरै टेक्नोलोजीको जमाना छ होइन। हामीले त सरहरूसँग गएर इन्टरेक्ट गर्थ्यौँ, सर यो पढाइदिनु, यो आएन भने पनि खाली खाली पेज जान्थ्यो, कति त सल्भै हुँदैन थियो, अनसल्भ प्रब्लमहरू थुप्रो हुन्थ्यो भनौँ न। अब अहिले त सजिलो छ, साथीहरूलाई भने पनि ल मलाई मेल गरिदिन त है, ल यो गरिदिन भनेर सजिलो छ होइन। मजाले त्यस्तो कुराहरू पनि गर्न सकिन्छ। अब इन्स्टिट्युटै धाउनुपर्छ तपाईँले 8,000 9,000 10,000 यस्तो पैसा अहिले फेरि यस्तो पेन्डेमिकको बेलामा कतिजना घरमै हुनुहुन्छ होइन, अब जागिर छैन, पैसा छैन, अब खानालाई कतिजनालाई चाहिँ मुस्किल परिरहेको छ, त्यस्तो बेलामा इन्स्टिट्युटमा एफोर्ड गर्न सक्नुहुन्न होला। तर त्यसको पनि धेरै उपायहरू छ, जस्तै तपाईँले बुक किन्न सक्नुहुन्छ। ल अहिले पनि म बुक छैन, मसँग बुकको पनि अब मसँग बुक पनि एभाइलेबल छैन, इन्ट्रान्सको बुकहरू एभाइलेबल छैन भन्नुहुन्छ भने +2 को त बुक छ, फिजिक्स केमिस्ट्री म्याथ्स बायो त होइन, म्याथ्सहरू चाहिँ छ भने त्यसलाई पनि अहिले हेर्दै गर्दा हुन्छ। र युट्युब भिडियोजहरू हेर्नुहोस् तपाईँहरू होइन, युट्युब भिडियोजहरू हेर्नुहोस्। र बुकै हेर्नुहुन्छ भने मेरो चाहिँ रिसेन्ट कति 2 वर्ष भयो मैले बुक लेखेको, र त्यो बुकको नाम चाहिँ हाम्रो फिजिक्सको हाम्रो इन्जिनियरिङ इन्ट्रान्स फिजिक्स भन्ने बुक छ, जसले त्यो पनि किन्न सक्नुहुन्छ। अनि आयो म्याथमेटिक्समा, तपाईँको म्याथमेटिक्स कमजोर छ भने तपाईँले युट्युब च्यानलमा आयोई म्याथमेटिक्स च्यालेन्जर कैलाश ढकालको उहाँको एकदमै राम्रो छ रिभ्यू पनि, उहाँको चाहिँ बुक हेर्न सक्नुहुन्छ। र युट्युब च्यानलमा उहाँको भिडियोजहरू पनि हेर्न सक्छ, उहाँले एकदमै फ्री भिडियोजहरू हाल्नुहुन्छ, जुन चाहिँ मलाई पनि एकदमै पर्सनली मनपर्छ, त्यो पनि हेर्न सक्नुहुन्छ होइन। र मलाई लाग्छ इन्स्टिट्युटै जोइन गर्नुपर्छ भन्ने छैन, एउटा गाइडेन्स हो। र अनलाइन भिडियोजहरू यति धेरै छ होइन, अझ नेपालमा नेपालीहरूले हामी नेपालीहरू नराए पनि इन्डियन भिडियोजहरू पनि धेरै छ के भन्छ, युडेमी अनएकाडेमीहरू तपाईँले हेर्न सक्नुहुन्छ। म चाहिँ त्यही भन्छु, अब प्रिपरेसनै इन्स्टिट्युटै जोइन गर्नुपर्छ भन्ने पनि छैन, आफूले सेल्फ स्टडी गरेर। मलाई चाहिँ केमा चाहिँ क्ल्याम्पहुक भनेर भन्नुभएको छ, हजुर क्ल्याम्पहुक भन्ने पनि छ, र अर्को लर्निफाई भन्ने पनि छ, अनलाइन एपहरू थुप्रो छ होइन। र त्यसरी चाहिँ तपाईँहरूले पैसै तिरेर मसँग पैसा म तिर्न सक्दिनँ भन्ने कतिजना चाहिँ हुनुहुन्छ भने तपाईँले यसरी अनलाइन पनि जोइन गर्न सक्नुहुन्छ, जुन चाहिँ अनलाइन भिडियोजहरू फ्रीमा पाइरहेको छ होइन। रिसर्च गर्नुहोस्, धेरै नै छ। र मलाई पर्सनली भन्नुहुन्छ भने म रेडी छु म भन्नलाई। अब यहाँनिर त धेरै कुराहरू समेट्नु छ, मैले धेरै कुराहरू भन्नु पनि पर्नेछ। युट्युब भिडियोजहरू छ, त्यो चाहिँ हेर्नु होला होइन। इन्स्टिट्युटै जोइन गर्नुपर्छ पिए एसिए भन्ने पनि छैन, र जोइन गर्नुहुन्छ भने चाहिँ गाइडेन्स पनि राम्रै पाउनुहुन्छ पाउन त। र त्यो चाहिँ म भन्दैछु मेक प्रपर नोट्स भनेर, नोट्सहरू बनाउनुहोस्, युट्युब भिडियोजबाट हेर्नुहोस्, अनलाइन धेरै नै चिज छ होइन। र अर्को चाहिँ भन्न सक्छु म के भन्दाखेरि, पढ्दै जाँदाखेरि अब प्रपर नोट्स बनाइसकेपछि अब चाहिँ डोन्ट स्ट्रेस भन्छु, पढेपछि एकदमै धेरै बोझ हुन्छ दिमागमा, यो कुरा पनि त्यो कुरा पनि, कति एउटा कुरा चाहिँ याद गर्ने होइन। र एकदमै मलाई चाहिँ के लाग्छ भन्दा रिपिटेसन, के एकदम रिपिट गर्नुपर्छ जस्तो लाग्छ, किनभने मान्छेको दिमागको बिर्सिन्छ होइन। मलाई किन याद नभएको होला भनेर कतिको कम्प्लेन आइरहन्छ, भनिरहन्छन् मलाई किन याद नभएको होला, म कति पढ्छु होइन, म चाहिँ कति पढिरहेको हुन्छु, म 8 घन्टा पढ्छु, म 9 घन्टा पढ्छु भने पढेर होइन कि, त्यसलाई चाहिँ याद गर्नु पर्यो, र चाहिँ पछिसम्म पनि याद हुने टाइपको के, तपाईँको सर्टकट ट्रिक्सहरूबाट याद गर्नुहोस् होइन। एउटा चाहिँ तपाईँको कनेक्ट गरेर याद गर्नुहोस्, जस्तै केही कनेक्ट छ भने चाहिँ, जस्तै केही चिज छ भने कनेक्ट गरेर याद गर्नुहोस्, त्यो भन्दा पनि होइन, त्यो गऱ्यो भने चाहिँ झन् धेरै याद हुन्छ कि जस्तो लाग्छ मलाई है। अनि त्यसपछि स्ट्रेस नलिनुहोस्, एक्सर्साइज गर्नुहोस्, बिचबिचमा चाहिँ एउटा हुन्छ नि ब्रेक लिनुहोस्। र एकदमै ओभर थिङ्कले पनि कुरा बिगार्छ, र ओभर स्मार्टनेसले पनि कुरा बिगार्छ, मलाई सबै आउँछ म पढ्दिनँ भन्ने टाइपकोले पनि बिगार्छ कुरा। त्यही भएर धेरै त्यो एकदम ओभर स्मार्टनेस पनि राम्रो होइन, र ओभर थिङ्किङ पनि कि अब मबाट केही हुन्न भन्ने जस्तो लाग्छ होइन। तर यु क्यान डु इट, म गर्न सक्छु, म पढ्छु भनेर चाहिँ जानुपर्छ होइन। त्यो चाहिँ एउटा कुरा ख्याल गर्नुपर्छ गर्दाखेरि। र पढाइ मात्रै कति भने होला जस्तो लागिरह होला, र त्यतिखेर बिचबिचमा म्युजिक सुन्नुहोस् होइन, एकदम सुथिङवाला म्युजिक सुन्नुहोस्, आनन्द गर्नुहोस्, फ्रेस भएर पढ्नुहोस्।
अनि यही पोइन्टहरू चाहिँ म भन्न चाहन्छु भाइ बहिनीहरूलाई, अब जो चाहिँ प्लस 2 प्रिपेरेसन गर्दै हुनुहुन्छ, एसी पढ्दै अब एक्जाम दिँदै हुनुहुन्छ, जुनसुकै एक्जाममा पनि यो कुराहरू चाहिँ ख्याल गर्दा ठिक होला। र पढ्दै हुनुहुन्छ यो इन्जिनियरिङको एक्जामको प्रिपेरेसन गर्दा चाहिँ हजुरको फर्स्टमा चाहिँ क्वेसन ब्याङ्कहरू पनि प्र्याक्टिस गर्नु, पहिलाको क्वेसन ब्याङ्कहरू। र कहिले यस्तो नसोच्नु कि लाइक पहिलाको पास्ट क्वेसनहरूबाटै आउँछ भन्ने चाहिँ त्यस्तो ग्यारेन्टी भन्ने चाहिँ हुँदैन। यी सबै कुराहरू, सबै क्वेसन्सहरू चाहिँ मेमोराइज गरेर राखेको हुन्छ होइन। र त्यसलाई चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्र्याक्टिस चाहिँ एकदम म्याक्सिमम गर्नु पर्यो। सिमिलर क्वेसनहरू आउँछ तर डिटो त्यही हुन्छ नि, लाइक अस्ति पनि त्यही, 4 साल पनि त्यही, अहिले पनि त्यही क्वेसनहरू चाहिँ एकदमै मिनिमम आउँछ। अब त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ र म्याक्सिमम प्र्याक्टिसै हो सबभन्दा ठुलो कुरा होइन। एउटा भनाइ पनि छ, प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भन्ने। प्र्याक्टिस गर्दै गइसकेपछि नै आउने हो जस्तो लाग्छ मलाई। अनि त्यसपछि यहाँ कमेन्टमा के लेख्नु भएको छ, ट्रिक भनिदिनु न म्याम भन्दै हुनुहुन्छ। ट्रिक चाहिँ त्यही हो, मैले भने नि कनेक्ट गरेर पढ्नुहोस् भन्छु म चाहिँ होइन। कनेक्ट गरेर अल्छी त गर्नै भएन, अल्छी गर्नुभयो भने त कामै छैन होइन। अल्छी गऱ्यो भने त त्यो भनौँ न पढ्न पनि मन लाग्दैन, केही पनि गर्न मन लाग्दैन। एउटा कमिटेड हुनु पर्यो, मसँग चाहिँ अब म गर्छु भन्ने एउटा चाहिँ भनौँ न म कमिटेड भएर कमिटमेन्ट लिनु पर्यो, म गर्छु, म सक्छु भन्ने एउटा चाहिँ पोजिटिभिटी हुनु पर्यो होइन। त्यो पोजिटिभिटी भएन भने त अब कामै छैन। अब जे पनि म गर्न सक्दिनँ भनेर अब यहाँनिर कमेन्टमा इन्जिनियरिङ काम छैन भनेर भन्नुभएको छ। किन काम छैन, के को लागि काम छैन, त सबै चिज त्यस्तै त छ नि नेपालमा। अब कतिजनाले त के पनि भन्नुहुन्छ, के को पनि स्कोप छैन नेपालमा भन्नुहुन्छ होइन। अनि त्यसपछि मलाई यो बसको मुद्दा नै ठिक लागेन भन्नुभयो। बहस होइन, मैले चाहिँ टिप्स दिएको हो होइन। अनि त्यसपछि यसलाई चाहिँ कसरी प्लस 2 पढ्दा या जुनसुकै एक्जाम, कम्पिटेटिभ एक्जाम पढ्दाखेरि चाहिँ कसरी पढ्ने भन्ने कुराहरूलाई चाहिँ गरेको। र पर्सनली जस्तै युट्युब च्यानलहरू पनि मैले भनेको थिएँ। यहाँनिर अर्को एकजना मनोज पौडेलजीले लेख्नु भएको छ, प्लस 2 का भाइ बहिनीहरूले युट्युबबाट अलग पाण्डेको भिडियो हेर्नुहोस्, एकदम हेल्प हुन्छ भन्नुभएको छ। हजुर, फिजिक्सको अलग पाण्डे भन्ने एकदमै चर्चित हुनुहुन्छ नि युट्युबतिर, र उहाँको फिजिक्सको चाहिँ एकदम राम्रो पनि छ युट्युब भिडियोजमा होइन। उहाँको भिडियोज हेर्दा पनि हुन्छ, एकदम हेल्प हुन्छ। र अब नेक्स्ट यो त हामीले अब प्लस 2 गर्दै गरेकोहरूले भयो होइन। अनि त्यसपछि हामी फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर या फोर्थ इयर कुन सेमिस्टरमा इयरमा छौँ, त्यसले चाहिँ कसरी स्टडी गर्ने त लकडाउनमा, कसरी के गर्ने त। अब सधैँ गेम खेलेर पनि भएन, सधैँ सोसियल मिडियामा चलाएर एकदमै त्यो गरेर पनि भएन होइन। अब के गरेर गर्ने त, लकडाउनलाई चाहिँ कसरी, यो लकडाउनको टाइमलाई चाहिँ कसरी युटिलाइज गर्ने त भन्दाखेरि फर्स्टमा चाहिँ म चाहिँ के भन्छु भन्दा सेट योर गोल्स भन्छु। किन भन्दाखेरि पहिला सुरुमा प्यासन केमा छ, जुनसुकै फिल्ड हुनुहोस्, तपाईँ सिभिल हुनुहोस् या इन्जिनियरिङ, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स होइन, जुनसुकै फिल्ड भए पनि मलाई चाहिँ के लाग्छ भन्दा पहिला सुरुमा चाहिँ सेट गर्नुहोस्, एउटा गोल सेट गर्नुहोस्, मलाई केमा इन्ट्रेस्ट छ। जस्तै अब फोकस पहिला सुरुमा चाहिँ सेट योर गोल चाहिँ भन्छु, इन्ट्रेस्ट पहिला केमा छ त्यो फाइन्ड आउट गर्नुहोस् आफैले। त्यो चाहिँ आफैले हो, अरूले भनेर हुँदैन, तिमी यो गर न त्यो गरेन भनेर चाहिँ हुँदैन। पहिला सुरुमा आफ्नो चाहिँ थाहा हुनु पर्यो कि मलाई इन्ट्रेस्ट केमा छ, प्यासन केमा छ। र सफ्ट स्किल्सहरूमा चाहिँ फोकस गर्नु पर्यो। सेकेन्ड भनेको फोकस अनि सफ्ट स्किल्स भन्छु म चाहिँ, कम्युनिकेसन स्किल्सहरू इम्प्रुभ गर्ने होइन। जस्तै म यतिको बोल्ने पनि थिइनँ होइन। अब म पहिला आजभन्दा 4 वर्ष या 5 वर्ष अगाडि हेर्नुहुन्थ्यो भने म यति पनि बोल्न सक्दिनँ थियो होला। अब अहिले त अब 500-600 जनाको अगाडि पनि मजाले बोल्न सक्छ भने चाहिँ एउटा चाहिँ हुन्छ नि स्किल्स, कम्युनिकेसन स्किल्स चाहिँ एकदमै इम्प्रुभ गर्नुपर्छ होइन। त्यो चाहिँ पहिला सुरुमा अब आर्टिकल पढ्ने र भनौँ न साथीहरूसँग राम्रोसँग कुरा गर्ने, इन्टरेक्ट गर्ने, त्यस्तो कामहरू चाहिँ गर्नुपर्छ। थर्ड भनेको लर्न सम बेसिक अफ लिडरसिप एन्ड म्यानेजमेन्ट भन्छु म। फर्स्ट इयर इन्जिनियरिङ गर्दै हुनुहुन्छ, फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर गर्दै हुनुहुन्छ भने त्यस्तोमा चाहिँ कस्तो भन्दाखेरि टिम मेम्बर, एउटा टिम लिडरसिप चाहिन्छ क्या। प्रोजेक्ट गर्दै हुनुहुन्छ, प्रोजेक्ट ह्यान्डलिङ, जस्तै हाम्रो लास्ट इयरको प्रोजेक्ट पनि हुन्छ होइन। त्यसमा चाहिँ हाम्रो लिडरसिप चाहियो नि त। बोल्दाखेरि अगाडि प्रेजेन्टेसन कसरी गर्ने त, प्रेजेन्ट कसरी गर्ने, के गर्ने, के बोल्ने होइन, हामीले चाहिँ केमा ध्यान पुर्याउने, जस्तै बडी मुभमेन्टदेखि लिएर पर्सनालिटीदेखि लिएर केमा चाहिँ मेन फोकस गर्ने त हो। त्यस्तो कुराहरू चाहिँ युट्युबबाट हेर्न सक्नुहुन्छ होइन। त्यस्तो कुराहरू चाहिन्छ। र फोर्थ भनेको चाहिँ लकडाउनमा अब के गर्न सकिन्छ अरू भन्दा इनरोल गर्ने अनलाइन कोर्सेसहरू होइन, वेबिनारहरू अटेन्ड गर्ने। अब
क्लासेसहरू अनलाइन कोर्सेसहरू एकदम फ्री छ। जस्तै मैले गरिरहेको भनेको चाहिँ कोर्सेरा भयो, एकदमै सुनिरहेको हामीले पनि कोर्सेरा भयो, युडेमी भयो, हार्वर्ड भयो हैन, याद गर्नु होला। कोर्सेरा, युडेमी, हार्वर्ड जस्ता चाहिँ अनलाइन कोर्सेसहरू छ। त्यहाँ गएर तपाईले चाहिँ धेरै कुराहरू सिक्न पनि सक्नुहुन्छ। केमा इन्ट्रेस्ट छ त हैन, त्यो पनि सिक्न सक्नुहुन्छ। अब पहिला म चाहिँ अनलाइन कोर्सेसहरू पनि इनरोल गर्नु भन्छु। अब अर्को 5 नम्बर भनेको चाहिँ मास्टर युवर सफ्टवेयर स्किल्स भन्छु म। सफ्टवेयर भन्ने चिज चाहिँ सबैलाई चाहिन्छ इन्जिनियरिङको। तपाईँ इलेक्ट्रिकल पढ्दै हुनुहुन्छ या सिभिल पढ्दै हुनुहुन्छ, मेकानिकल पढ्नुहुन्छ, डजन्ट म्याटर। यो एप भन्ने चिज र के अरे सफ्टवेयर भन्ने चिज चाहिँ हामी सबैलाई चाहिन्छ हैन। र नर्मल म्यानेजमेन्टै पढ्दै हुनुहुन्छ भने पनि यदि तपाईले चाहिँ सफ्टवेयर स्किल्स तपाईसँग छ भनेपछि अहिलेको टेक्नोलोजीको जमानामा यो कुरा चाहिँ एकदमै मेन इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। र सफ्टवेयर स्किल्समा पनि अब इन्जिनियरिङ गर्दै गर्नुभएको भाइ बहिनीहरूले चाहिँ के सिक्ने त पछि पनि एकदमै इम्पोर्टेन्ट छ है। र के भन्दाखेरि हाम्रो एकदमै फेमस भनेको हामीले सुनिरहेको भने अटोक्याड भयो, त्यो सिक्न सकिन्छ। अर्को म्याटल्याब भयो, एक्सेल भयो, पाइथन भयो, पाइथन प्रोग्रामिङ एकदमै इम्पोर्टेन्ट छ। अर्को स्याप भयो, स्केचअप भयो, इट्याब्स भयो, यी कुराहरू र फोटोसप डिजाइनिङ भयो, त्यो पनि सिक्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ मास्टर एउटा सफ्टवेयर स्किल्सहरू चाहिँ एउटा चाहिँ डेभलप अब सिक्नु पर्यो भनेको मैले, जुन चाहिँ अनलाइन कोर्सेसहरूमा एकदमै मिलिरहेको हुन्छ फ्री कोर्सेसहरू। तपाईँले गएर इन्स्टिट्युटमै पढ्नुपर्छ, जोइनै गएर पढ्नुपर्छ भन्ने पनि छैन हैन, भने चाहिँ अनलाइनबाट इनरोल पनि गर्न सकिन्छ। र अर्को भनेको चाहिँ अब लकडाउनमा के गर्न सकिन्छ त, सफ्टवेयर स्किल्स त सिकियो। अब अर्को भनेको चाहिँ मोटिभेटिङ मुभिजहरू हेर्नुहोस्, सिरिजहरू हेर्नुहोस् हैन। र लास्ट टाइम मैले मुभी सिरिजहरू त म हेरिरहेको नै हुन्छु हैन। र अर्को अब जस्तै गर्न सक्नुहुन्छ भने पोइम लेख्नुहोस् हैन, चाहिँ स्टोरीहरू आउँछ भने स्टोरी लेख्नुहोस्। र अर्को पेन्टिङ आउँछ भने पेन्टिङ गर्नुहोस्। र यसमा पनि त छ एउटा हुन्छ नि मसँग एक्स्ट्रा कला छ भन्ने जस्तो लाग्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। जस्तै मैले लास्ट टाइम अहिले रिसेन्ट पढिरहेको भनेको चाहिँ नोभल हजुरको द मिराकल मर्निङ भन्ने, हल रोडको मिराकल मर्निङ भन्ने चाहिँ पढ्दैछु, जुन चाहिँ एकदम राम्रो लागिरहेछ मलाई। अर्को भनेको चाहिँ अब यसरी नै डान्सिङ गर्नुहोस्, एकदमै सिङ्गिङ गर्नुहोस् हैन, अब गीत गाउनुहोस्, रमाइलो गर्नुहोस्। अब त्यसपछि यो पछिको लकडाउन पछिको चाहिँ अब हाम्रो फेरि नर्मल डेजहरू पनि छ, नर्मल डेजहरू जस्तै हुन्छ, कन्टिन्यू हुन्छ। त्यसपछि फेरि हे भगवान मैले लकडाउनमै बरु चाहिँ केही क्रिएटिभिटी गरेको भए हुने रहेछ भन्ने जस्तो लाग्छ नि त। त्यतिखेर रिग्रेट फिल हुनुभन्दा हैन, अहिले नै मलाई चाहिँ के लाग्छ भन्दा अहिले नै देखि केही कुराहरू नयाँ कुराहरू सिक्दै जाने पछि कति चाहिँ हेल्प गर्छ हैन। र अब यही कुराहरू चाहिँ अब पढ्दै गर्नुभएको भाइ बहिनीहरूले चाहिँ गर्नुभयो भने लिनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मैले नै गरिरहेको छु। र अब म कमेन्टतिर जान्छु। व्हाट इज द रोल अफ पाइथन इन इन्जिनियरिङ दी भनेर भन्नुभएको छ एमडी तौसिफ राजा अन्सारीज्यूले। र यो रोल अफ पाइथन भनेको चाहिँ हजुरको पाइथन अहिलेको चाहिँ मैले जाने अनुसार पाइथनको चाहिँ के छ भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजमा अहिलेको एकदमै लेटेस्ट भनौँ न एकदमै फेमस र लेटेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भयो पाइथन। र एकदम इजी टु लर्न पनि, एकदमै इजी हुन्छ लर्न गर्न पनि। र पाइथनले चाहिँ तपाईँको पछि डाटा साइन्समा पनि एकदमै मेन इम्पोर्टेन्ट रोल खेलेको छ। डाटा साइन्स, डाटा एनालिस्ट बन्नलाई तपाईँ पछि ल यहीँ नभए अब अहिले त टियुले पनि डाटा साइन्स एकदम पढ्नु छ भने टियुले पनि अहिले फर्स्ट इयर भनौँ न नेपालमा पहिलोपल्ट चाहिँ टियुले डाटा साइन्स कोर्समा चाहिँ इनरोल गर्दैछ हैन। स्टुडेन्ट भर्ना गरिरहेको छ, एडमिसन खुलेको पनि छ अहिले। यदि तपाईँले डाटा साइन्स पढ्दै हुनुहुन्छ भने, पढ्न मन छ भने हजुरलाई, र पाइथनको थ्रुबाट डाटा साइन्स पनि हुन्छ। जस्तै हामी नेटफ्लिक्स चलाउँछौँ हैन, नेटफ्लिक्समा डाटाहरू चाहिँ नेटफ्लिक्समा चाहिँ तपाईँको जस्तै मैले लास्ट टाइम हेरेको मुभी अब फेरि कन्टिन्यू वाचिङ भनेर आउँछ। जस्तै मैले लास्ट टाइम के हेरेँ त्यो कुराहरू चाहिँ सबै त्यो डाटाबाटै हुन्छ, कलेक्ट हुन्छ। जस्तै मैले इन्स्टाग्राममा केही कुरा सर्च गर्दैछु भने त्यसको एड फेसबुकमा पनि देख्नुको कारण के हो त भन्दा त्यही डाटा साइन्सै हो।
जस्तै मैले गुगलमा पाइथनकै बारेमा सर्च गरेँ भने तपाईँको लर्न पाइथन भनेर मैले केही कुरा ल पाइथनको अनलाइन कोर्सेस चाहिँ गर्नु पर्यो है भनेर चाहिँ गऱ्यो भने चाहिँ सर्च गरेँ भने तपाईँको मेसेन्जरमा पनि कहिलेकाहीँ एडहरू आइरहेको हुन्छ। त्यो चाहिँ कुरा के हो भन्दा होइन डाटा साइन्स सबै डाटा कलेक्ट गरेको हुन्छ होइन। र डाटा एन्ट्री भन्ने पनि सुन्नु भएको होला। डाटा एन्ट्री गर्दाखेरि मान्छे चाहिँ त्यो एकदमै धेरै मेन पावर चाहिने नि त। अब जस्तै 100 जनाको डाटा एन्ट्री गर्नु छ भने अब त्यहाँनिर एकजना मान्छे चाहियो, ल 100 जनाको एन्ट्री गरे भनेर दिएको हुन्छ होइन। र अब चाहिँ डाटा साइन्सले यति सहज बनाइदियो कि त्यो हजारौं भए पनि केही काम छैन, एकजनाले भए सबै चिज गर्न सक्छ होइन त। भने चाहिँ यति धेरै इम्पोर्टेन्ट पाइथनको पनि। र अझ भनौँ न भास्ट छ यसको बारेमा। अहिले चाहिँ यति नै भन्छु। प्रिपेरेसन भन्दै हुनुहुन्छ डिप्लोमा लेभल जोइन गरेको तर पढ्नै मन लाग्दैन, म्याथ र फिजिक्सदेखि एकदम इरिटेट लाग्छ भनेर भन्दै हुनुहुन्छ। एकदम इरिटेट लाग्छ भने चाहिँ मेन सब्जेक्टै हो म्याथ र फिजिक्स भनेको त अब इन्जिनियरिङकोमा होइन। र इरिटेट लाग्नुको कारण चाहिँ त्यो किन भन्दाखेरि गाह्रो भएर पनि हुनसक्छ। अब एउटा सल्भ गर्दै गयो सल्भै हुँदैन अनि गाह्रो हुन्छ, पढ्नै मन लाग्दैन कि त्यस्तो भइसकेपछि। त्यही त मैले भने नि गाह्रो टपिकबाटै जाने कि म गरेरै छाड्छु भन्ने कुरा एउटा कमिटमेन्टै लिनुपर्छ। म गर्छु, म पढ्छु, म यो सल्भ गरेरै छाड्छु, त्यसलाई स्किप गर्ने नै होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। स्किप गऱ्यो भने चाहिँ त्यो हुन्छ नि पाइलअप हुँदै जान्छ, ल यो पनि आउँदैन त्यो पनि आउँदैन अनि पछि एट द एन्ड के हुन्छ भन्दाखेरि यो पनि पढ त्यो पनि पढ अनि सबै गाह्रो टपिक मात्रै के भने चाहिँ तपाईँले चाहिँ सुरुमा त्यही इरिटेट लाग्ने सब्जेक्टलाई नै हेरेर होइन म चाहिँ अब सुरुदेखि कहाँनिर चाहिँ प्रब्लम छ त्यो त आफैले एनालाइसिस गर्नुपर्ने हुन्छ। फेरि कहाँनिर प्रब्लम छ त मेरो, कहाँनिर प्रब्लम भइरहेको छ, मैले कहाँ चाहिँ चुकिरहेको छ मेरो, कुन टपिकमा चाहिँ मलाई हार्ड लागिरहेको छ होइन, कुन टपिकलाई मैले चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हेर्नै पर्छ। अनि पछि पढ्दै गएपछि जति पढ्नुहुन्छ नि त्यति इरिटेट लाग्न छोड्छ। जस्तै एउटा कुनै पनि कुराहरू गरिसकेपछि जस्तै पढ्दै हुनुहुन्छ भने पढ्दा पढ्दै यति पढ्न मन लाग्छ कि आज पनि पढौँ भोलि पनि पढौँ लाग्छ होइन। फिल्म हेर्दै हुनुहुन्छ कुनै पनि भने आज पनि फिल्म हेर्न मन लाग्छ, भोलि पनि लाग्छ, भोलि पनि म मुभी चाहिँ हेर्छु, पर्सि पनि म मुभी चाहिँ हेर्छु भन्ने जस्तो लाग्छ। मलाई चाहिँ त्यस्तो हुन्छ। र त्यो एउटा हुन्छ नि टाइम म्यानेजमेन्ट, अघि नै भने नि मैले टाइम म्यानेजमेन्ट चाहिँ गर्नै पर्छ। अनि यति बेला म फिल्म हेर्छु, यति बेला म टिभी हेर्छु, म यति बेला चाहिँ पढ्छु, यो सब्जेक्ट यतिखेर पढ्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ आफैले टाइम टेबल चाहिँ बनाएर होइन त्यसलाई चाहिँ सिरियसली लिनुपर्ने हुन्छ। अब लिनु भएन भने त त्यो त पछि आफैले रिग्रेट फिल गर्ने कुरा हो होइन, रिग्रेट फिल हुन्छ। अब को छैन, यसको पैसै छैन, जागिरै छैन, या भनौँ न गाह्रो छ सब्जेक्ट, अझ कतिले त इन्जिनियरिङ एकदम गाह्रो छ पढ्नै सकिँदैन, यति धेरै ब्याक लाग्छ भन्नुहुन्छ। त्यो ब्याक लाग्छ भने चाहिँ अगाडिको जुन भनौँ न ब्याचको दाइहरू दिदीहरूले भन्नुहुन्छ ल ब्याक लाग्छ है गाह्रो पो छ त भन्नुहुन्छ, हामीलाई त्यही डर हुन्छ कि एकदम त्यही डरले हामीले झन् बिगार्छौँ। फलानुको त लाग्यो मेरो पनि लाग्छ, ला मलाई त अब के गर्ने, त्यस्तो डरले लाग्छ जस्तो लाग्छ। अब एकदम धेरै मेहनत गर्दै गयो भने त किन लाग्छ र जस्तो लाग्छ क्या मलाई ब्याक चाहिँ। पढ्नु पर्यो नि त, त्यही अनुसार सिलेबस अनुसार पढ्नु पर्यो होइन। अनि इन्जिनियरिङ चाहिँ नपढ्नु, पास हुन गाह्रो छ, कसरी पो पढ्ने हो भन्नुहुन्छ भने त्यो चाहिँ गलत जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यही भने नि एउटा टाइम टेबल राखेर त्यसलाई नै फलो गर्यो भने पढ्दै गयो भने चाहिँ ठिकै छ। नभए त हावादारीमा यहाँ के छ कहाँ के छ भन्दै कुद्यो भने त त्यो किनभने हुन्छ त्यो इन्जिनियरिङ फिल्डमा मैले पनि फेस गरेको। अझ हामी लेडिजहरू त एकदमै कम हुन्छौँ। अनि म चाहिँ अझै म के भन्न चाहन्छु भन्दाखेरि स्पेसल्ली हामी लेडिजहरूलाई चाहिँ अझ इन्जिनियरिङपट्टि आउनुहोस् होइन। चाहिँ अझ हामी लेडिजहरूले चाहिँ हामी गर्ल्सहरूले चाहिँ आएर इन्जिनियरिङपट्टि अझ हाम्रो योगदान दिनुपर्छ जस्तो लाग्छ मलाई। प्रायः मेडिकल चुज गर्नुहुन्छ, अझ इन्जिनियरिङमा अझ छ स्कोप छ, गर्न सकिन्छ होइन। र इन्जिनियरिङ गाह्रो छ भनेर डराउने होइन कुनै पनि कुराहरू, जस्तो च्यालेन्जिङै छैन भने त के मजा भएर जिन्दगीमा जस्तो लाग्छ मलाई चाहिँ। जति ठुलो च्यालेन्ज त्यति राम्रो बेटर स्टोरी हुन्छ जस्तो लाग्छ। किनभने भोलिको दिनमा भन्न पनि मैले यो गरेको थिएँ यति धेरै च्यालेन्जिङ थियो, आज चाहिँ म यो छु है, लाइक मेरो स्टोरी यो छ है, मैले किनभने यस्तो थ्रुबाट यस्तो फेजबाट म गुज्रेको। किनभने अब मसँग जस्तै पर्सनल्ली मैले भन्दाखेरि चाहिँ मसँग स्टोरी छ, किनभने च्यालेन्जिङ थियो मेरो लागि जब र इन्जिनियरिङ जस्तो अब भनौँ न टफै भनौँ। अब इलेक्ट्रिकल गाह्रै हुन्छ भन्छन्, इलेक्ट्रिकल जस्तो टफ एकदम जुन लेक्चरै मैले भनौँ न कलेजै जान अटेन्ड गर्न पाउँदिनँ थिएँ, पढाउन जानु पर्थ्यो, पढाउनदेखि पढाउन पनि पढ्नु पर्थ्यो, फेरि अझ पढ्नु पर्थ्यो। इभन मैले पढाउँदा पनि पढ्नै पर्थ्यो, मैले त्यो हेर्नै पर्थ्यो किनभने मलाई पढाउनु छ। अझ कस्तो हुँदो रहेछ भन्दाखेरि आफूले पढ्दा त सिम्पली पढिन्छ होइन,
यता गचक पढिन्छ। तर पढाउनु पर्यो भने चाहिँ नि अझ त्यो भास्टमा गइन्छ चाहिँ अझ टपिकभित्र घुसिन्छ क्या। ला पढाउनु छ, केही पो सोधिहाल्यो भने के गर्ने होला, त्यो एउटा डर चाहिँ हुँदो रहेछ क्या। त्यही भएर पढाउनको लागि चाहिँ अझै धेरै पढ्नुपर्ने हुन्छ नि त। अनि त्यो चाहिँ मैले त्यतिखेर फिल गरेँ कि म यो प्रोफेसनमा आएर चाहिँ राम्रै गरेछु त होइन। इन्जिनियरिङ सब्जेक्ट त मेरो इन्जिनियरहरूलाई नै पढाएको, ल ठिकै गरेछु, राम्रै गरेछु जस्तो लाग्छ अहिले आएर चाहिँ होइन। त्यसरी चाहिँ अब अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। बिगर द च्यालेन्जेस बेटर द स्टोरी भन्छ नि। चाहिँ जति ठुलो च्यालेन्जिङ भयो त्यति धेरै पछि आफूलाई सुनाउन र आफूलाई एकदम प्राउड फिल पनि हुन्छ, मैले गरेछु, मबाट भयो भन्ने पनि हुन्छ नि त। त्यस्तो जस्तो लाग्छ मलाई। म कमेन्टबाटै जान्छु। यहाँनिर जय हो भन्नुभएको छ सिके सिंहहरूले। सिके सिंह सर हेलो, जय हो। हरिश बोरा हेलो हेलो भनेको हाई हाई। यशोदा गिरी मेस ओके, लभ यू म्याम, लभ यू। भगवान आचार्य डिप्लोमा फर्स्ट इयर फर्स्ट सेमबाट हो म, तर पढ्ने चाहना नै हरायो रे। चाहना अब केमा हरायो त? केमा एकदम मेन फोकस हुनुहुन्छ? केमा दिमाग चलिरहेछ? मलाई पढ्नै मन लाग्दैन कि पढ्नै मन लाग्दैन, पढाइ भन्ने चिजै मन लाग्दैन कि? त्यो एउटा कुरा चाहिँ आफूलाई थाहा हुनु पर्यो कि मेरो कमजोरी केमा छ, विकनेस केमा छ। त्यही विकनेसलाई नै तपाईँले स्ट्रङ बनाउने हो, त्यही विक पोइन्टलाई नै स्ट्रङ बनाउने हो क्या। अब कहाँनिर मेरो चाहिँ त्रुटि छ, मैले कहाँ मिस्टेक गरिरहेको छु, के कुरामा चाहिँ मेरो कमी कमजोरी भइरहेछ, कुन सब्जेक्टलाई मैले मेन फोकस गर्नुपर्ने रहेछ, के कुराले मलाई डिस्ट्र्याक्ट गरिरहेको छ, के कुराले खिचिरहेको छ, मलाई यो गर्नै मन छैन। जस्तै म पढिरहेको छु भने बुक लिएर बसिरहेको छु, फेरि मोबाइलमा ट्याङ्ग मेसेज आयो भने त भनेपछि डिस्ट्र्याक्सन त मोबाइल रहेछ नि त, त्यो मेसेज रहेछ नि त भनेपछि त्यसलाई नै हटाइदिनुहोस्। चाहिएन, भयो, मलाई पढ्नु छ, मलाई मोबाइलै चाहिएन, हटाइदिनुहोस्, अफ गरिदिनुहोस् होइन। चाहना हराउने भने चाहिँ अब त्यही कुराहरू डिस्ट्र्याक्सन चाहिँ केमा छ, त्यो कुरालाई चाहिँ मलाई लाग्छ रुटबाटै हटाए आफूलाई चाहिँ मेन फोकस हुन्छ जस्तो लाग्छ इन्जिनियरिङपट्टि। अनि अहिले रिसेन्ट नेमले ओपन गरेको पनि छ एउटा बिट्स इन्जिनियरिङ भन्ने पनि छ होइन। अफोर्ड गर्न सक्नुहुन्छ, धेरै पैसा छ, ल म ठिकै छ, मलाई एकदमै विक छु मलाई गाइडेन्सै चाहिन्छ टिचरको भन्ने चाहिँ लाग्छ भने फिजिकलै क्लास बुझ्छु, म अनलाइन बुझ्दिनँ जस्तो लाग्छ भने चाहिँ बेटर इन्स्टिट्युट चाहिँ चुज गर्नुहोस् र अनलाइन अहिले इनरोल गरिहाल्नुहोस्। तर मलाई होइन ठिक छ, म त पैसा खर्च गरेर मेरो टाइम वेस्ट गर्नु छैन, यहाँ गएर यहाँ अनलाइन क्लास बसेर यहाँ मेरो पैसा वेस्ट गर्नु छैन जस्तो लाग्छ भने त यति धेरै अनलाइन चाहिँ भिडियोजहरू छ फ्री। उहाँहरूलाई त म अझ थ्याङ्क यू पनि भन्न चाहन्छु, किनभने उहाँहरूले चाहिँ गरेर होइन हामी जस्तो घर बसी बसी पढ्न पाइएको छ फ्रीमा, अझ भनौँ न यस्तो पैसा नभएको बेलामा चाहिँ पढ्न पाएछ। उहाँहरूलाई त अझ थ्याङ्क यू भन्नुपर्छ हामीले, सेवा जस्तो होइन होइन, सेवा गर्दै हुनुहुन्छ। फिजिक्समा चाहिँ कुन पोर्सनलाई बढी इम्पोर्टेन्ट दिनुपर्छ म्याम भन्नुभएको छ। फिजिक्समा हजुरको मेकानिक्स भयो, हिट एन्ड थर्मोडाइनामिक्स भयो, एकदमै धेरै होइन। त्यस्तो त्यो पोर्सनलाई चाहिँ अझ भनौँ न मेन फोकस गर्नु होला। तर म त भन्दिनँ कि मेकानिक्सलाई चाहिँ धेरै पढेर अरूलाई चाहिँ स्किप गर्ने भनेर चाहिँ म भन्दिनँ, किन भन्दाखेरि सबै टपिकहरू चाहिँ इक्वल्ली, सबै पोर्सनहरू इक्वल्ली इम्पोर्टेन्ट छ होइन। कहिले चाहिँ जस्तै हिट एन्ड थर्मोडाइनामिक्सबाट कहिले 10 मार्क्सको भनेर चाहिँ सिलेबस बनेको छ भने कहिले काहीँ 12 मार्क्सको आइदिन्छ, कहिले त भनौँ न 5 मार्क्स पनि आउँदैन हो, त्यस्तो कुराहरू हुन्छ भने चाहिँ तपाईँले सबै टपिकहरूलाई चाहिँ इक्वल्ली इम्पोर्टेन्ट दिनु पऱ्यो क्या। कुनै पनि टपिकहरूलाई स्किप नगर्नुहोस् होइन, सबैलाई चाहिँ इम्पोर्टेन्ट एउटा चाहिँ भनौँ न इम्पोर्टेन्ट सबैलाई इम्पोर्टेन्टमै राख्नुहोस् कि, इक्वली इम्पोर्टेन्टमै राख्नुहोस्। सबैलाई चाहिँ टाइम दिनै पर्छ, सबै आउनै पर्छ भन्ने कुरा, मलाई सबै आउनै पर्छ भन्ने कुरा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई। न यहाँ चाहिँ म्यामको सङ आउन छोड्यो आजकल किन होला भन्नुभएको छ विदुर सरले। ठिकै छ, म ट्राई चाहिँ गर्छु, धेरै भयो नगएको होइन। लकडाउनमा चाहिँ अब त्यो प्रायः पोइम रेसिटेसनहरूदेखि लिएर नोभल पढ्ने काम चाहिँ मैले गर्छु, एकदमै मनपर्छ पढ्नलाई चाहिँ। अनि गीतहरू चाहिँ कहिले काहीँ गाउँछु, त्यति राम्रो स्वर त होइन, त्यो पनि ट्राई गर्छु है त। यो चाहिँ हाम्रो बच्चु कैलाश उहाँको चाहिँ एकदम मनपर्ने गीत मलाई, तिमीले त होइन तिम्रा भाकाहरूले भन्ने, त्यो चाहिँ म गाएर सुनाउँछु। सुरु गरौँ होला है। ओके। त्यसै कस्तो गाढा माया बसेको,
धुँदा पनि चाँदै नजाने माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो रुँदा पनि जाँदै नजाने तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् मैले पनि हैन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन् तिम्रा लागि रोइसकेछन्। Thank you.